आदरणीय साथीहरू, म डाक्टर मित्र परियारको तर्फबाट हार्दिक नमस्ते टक्राउन चाहे। साथीहरू, यतिखेर मेरो भतिजाको साथमा म कीर्तिपुरको एउटा छेउछाउमा आएको छु। धानबारीको डिलमा बसेर यो रमणीय स्थानबाट तपाईहरू समक्ष केही कुराहरू राख्ने अनुमति चाहन्छु। मित्रहरू, आजको भिडियोमा मैले दलित मुक्तिका बारेमा मेरो परिकल्पना, मेरो भिजन, मेरो विचार के हो, कसरी अगाडि बढ्ने योजना छ भनेर छोटकरीमा बताउन चाहन्छु। हुन त मैले यी कुराहरू फेसबुक र ट्विटरमा पनि प्रशस्तै पस्किँदै आइरहेको हो, तर युट्युब भिडियोमा अलिकति अर्थ्याउन मिल्ने, अलिकति बुझाउन मिल्ने, अलिकति व्याख्या गर्न मिल्ने हुनाले सुरुचिपूर्ण तरिकाले तपाईहरूले सुन्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र तपाईहरूलाई अनुरोध पनि छ, हाम्रो नयाँ यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथीहरूलाई पनि सब्सक्राइब गर्न लगाउनुहोस् र हामीले पस्किरहने यी भिडियोहरू, जातीय मुक्ति सम्बन्धी सन्देशहरू, विचारहरू, योजनाहरू पनि धेरैभन्दा धेरै साथीहरू समक्ष सेयर गरिदिनु हुन मेरो हार्दिक अनुरोध छ। त साथीहरू, कतिपयले मलाई भन्ने गर्छन् कि यति धेरै सङ्गठनहरू छन्, पार्टीहरू छन्, भातृ सङ्गठनहरू छन्, एनजिओहरू छन्, तैँले दिन खोजेको के हो? तेरो नयाँ विचार के छ? तेरो नयाँ भिजन के छ? र कतिपयले भन्नुहुन्छ राजनीति नगरी हुँदैन। नेपालमा के छ एउटा भने, राजनीति भनेकै पार्टी स्थापना गर्नु हो वा पार्टीमा लाग्नु हो। अनि म कुनै पनि पार्टीमा लाग्दिनँ र चुनाव लड्ने पार्टी पनि खोल्दिनँ भन्दा यो त राजनीति नै भएन भन्ने पनि साथीहरू हुनुहुन्छ। तर तपाईहरूले बुझ्नुपर्छ कि सत्ता केन्द्रित राजनीति मात्रै राजनीति होइन। कि कम्युनिस्ट क्रान्तिबाट, कि बुलेटबाट, कि ब्यालटबाट, कि गोली बर्साएर, कि भोट बर्साएर सत्तामा पुग्ने र शासन गर्ने र तदनुरूप आफ्नो चाहना बमोजिम समाजलाई रूपान्तरण गर्ने राजनीति हो। तर त्यो मात्रै राजनीति होइन साथीहरू। सामाजिक अभियानहरू पनि राजनीति हुन्। जब मैले भनिरहेको छु कि लाखौं लाख उत्पीडित दलितहरूलाई र हामीप्रति सपोर्ट, साथ, समर्थन गर्ने गैर दलितहरूलाई पनि मोबिलाइज गर्नेछु र त्यसको आधारमा समाजमा एउटा व्यापक रूपान्तरण गर्नेछु भन्ने जुन परिकल्पना छ, त्यो आफैमा राजनीति नभए के हो? त्यो कुनै एनजिओ त होइन। कतैबाट फन्डिङ ल्याएर 5 स्टार होटेलमा कार्यक्रम गरेर फन्डिङ सुकेपछि कार्यक्रम पनि सकिने योजना त हाम्रो होइन नि। हामी माओवादीकै शैलीमा गाउँ गाउँबाट नयाँ विचार फैलाएर आन्दोलनको ज्वार भाटा उठाउन चाहन्छौँ र त्यो आन्दोलन सकेसम्म शान्तिपूर्ण रूपले अगाडि बढाउन चाहन्छौँ। तर राज्यले हामीलाई मान्छेको रूपमा देख्यो भने, मान्छे जस्तो व्यवहार गर्यो भने हामी पनि सभ्य तरिकाले मान्छे जस्तै व्यवहार गर्नेछौँ। तर राज्यले हामीलाई पशु जस्तो देख्यो, हामीलाई कुकुर र सुँगुर जतिको पनि गनेन भने हामी पनि पशु बन्न बाध्य हुनेछौँ। हाम्रा पनि दारा नङ्ग्राहरू स्वतः उम्रिनेछन्। तपाईँले सानोमा एउटा बाटोमा भेटेको बिरालोको बच्चा ल्याउनुहोस्, दुध खुवाएर हुर्काउनुहोस्, त्यसलाई पनि भित्तामा लगेर टाँस्नुभयो भनेदेखि त्यसले पनि चित्थोर्छ, कोपर्छ। तसर्थ राज्यले हाम्रो विद्रोह गर्दा, हामीले मुक्तिका लागि स्वतन्त्रता सङ्ग्राम गर्दा, शान्तिपूर्ण रूपले आन्दोलनलाई उठाउँदा तितर बितर पार्ने, छिन्न भिन्न पार्ने, हाम्रै मान्छे लगाएर कुट्ने, हाम्रा मान्छेलाई मार्ने, हत्या हिंसाको चाहिँ दमनपूर्ण नीति लियो भनेदेखि हामीले अर्को के उपाय छ? हामी पनि भूमिगत हुनुपर्ने हुन्छ। हामीले नि बम वर्षा गर्नुपर्ने बाध्यात्मक स्थिति आउन सक्दछ। तर आशा गरौँ, प्रार्थना गरौँ त्यो बिन्दुसम्म हामी पुग्न नपरोस्। त साथीहरू, म एउटा बिल्कुल सामाजिक अभियान सुरु गर्न चाहन्छु र त्यो सामाजिक अभियानको नाम हो दलित आत्मरक्षा अभियान। आत्मरक्षा भनेको सेल्फ डिफेन्स। जो कराते, कम्फू, बक्सिङ सिक्नु भएको छ, तपाईँहरूलाई प्रश्न थाहा छ आत्मरक्षा भनेको के हो? कुनै पनि यो कम्फू, करातेहरू, बक्सिङहरू खेल्नु, अर्कालाई हत्या गर्न, अर्कालाई
लडाउन, पिट्न, कुट्न, दादागिरी देखाउन भनेर होइन, आत्मरक्षाका निम्ति हो। कसैले आफूलाई आएर आक्रमण गर्छ, आफूलाई मार्छ, आफ्नोलाई लुट्छ भने आफ्नो रक्षा आफै गर्न बाध्य भइन्छ। कुनै महिला एक्लै हिँडिरहेकी छन् र उनीमाथि मानिसहरू जाइ लागे, उनको अस्तित्व, उनको अस्मिता, उनको गरगहना लुटिन थाले भनेदेखि उनले जे भेट्छिन् त्यसले हानेर मार्न पनि अधिकार छ। त्यसलाई कानुन लाग्दैन, त्यो आत्मरक्षाको अधिकार हो। त्यो जुनसुकै देशको जुनसुकै संविधान र कानुनमा पनि व्यवस्था गरिएको हुन्छ। त हामी दलितहरू युगौँ युगसम्म यति पीडित छौँ, यति हेपिएका छौँ, चेपिएका छौँ, हिंसामा पारिएका छौँ कि यति कुटिएका छौँ, यति मारिएका छौँ। दिनदिनै अहिले यो भिडियो गरिरहँदा पनि कति ठाउँमा थुकिएका होलान्, रेप भएका होलान्, मारिएका होलान्, कुटिएका होलान्, भिरबाट गुल्टाइदिएका होलान्। तर हामीले सेल्फ डिफेन्स गरिरहेका छैनौँ, प्रतिकार गरिरहेका छैनौँ। आत्माको रक्षा, आफ्नो सेल्फ डिफेन्स, आफ्नो रक्षाका निम्ति हामी हँसिया, बन्चरो, खुकुरी लिएर आजसम्म निस्केका छैनौँ। भोलि पनि मैले निस्किहाल्नु भनेको होइन, तर निस्किन पर्ने अवस्था आउन सक्छ। र मलाई के लाग्छ भने त्यो स्थिति सिर्जना गर्नका निमित्त सुरुमा हामीले वैचारिक र साङ्गठनिक दासताबाट मुक्ति लिनुपर्छ। हामीहरू वैचारिक र साङ्गठनिक रूपमा स्वतन्त्र छैनौँ मित्रहरू। हामी एउटा न एउटा पार्टीमा लागेका छौँ, एउटा न एउटा विचारको दास बनेका छौँ। कोही वर्गीय समानता आउँछ भनेर कम्युनिस्ट क्रान्तिमा लागेका छौँ र त्यही मार्क्सवाद 200 वर्षभन्दा बढी पहिला लेखिएको त्यो विचारलाई नै बोकेर हिँड्छौँ। त्यसैमा मुक्तिको सपना देखेका छौँ। राज्य व्यवस्था विरुद्ध लड्न कम्युनिस्ट क्रान्ति पनि कुनै बेला आवश्यक थियो होला, तर अब दलितका निम्ति छ जस्तो मलाई लाग्दैन। किनभने भने कम्युनिस्टको गढ, जनयुद्धको जन्मस्थल रुकुम पश्चिममा जुन खालको नवराजमाथि हत्या हिंसा भयो, त्योबाट पनि हामीले स्वतः बुझ्नुपर्छ कि मार्क्सवादी विचार छर्किएर मात्रै मुक्ति हुँदो रहेछ। त्यस्तै कोही चाहिँ बिपीवाद भन्छन्, कोही केवाद भन्छन्, कोही समाजवाद भन्छन्। त्यो पुरानो चाहिँ त्यो परम्परागत राजनीतिक विचारले मात्र हुँदैन, हामीले आफ्नो विचार आफै क्रिएट गर्नुपर्छ। र अर्को चाहिँ साङ्गठनिक स्वतन्त्रता। त्यो के भनेदेखि हामी कुनै न कुनै पार्टीमा लागेका छौँ। पार्टीमा लाग्नु भनेको कथित उच्च जातको नियन्त्रण र निर्देशनमा हिँड्नु हो। त्यसो हुनाले अस्ति रूपा सुनारको केस हुँदाखेरि काठमाडौँमा म जिल्ल परेँ। 14वटा भातृ सङ्गठनले माइतीघर मण्डलामा गरेको आन्दोलनमा जम्मा 9 जना, एउटा सङ्गठनबाट 1 जना पनि नआउने कस्तो खालको आन्दोलन हो, कस्तो खालको मुक्ति आन्दोलनमा हामी अगाडि बढेका छौँ, कस्तो खालको क्रान्ति हो। यही हो त विद्रोह होइन? तसर्थ साङ्गठनिक र वैचारिक रूपमा हामी स्वतन्त्र भएर आफैले आफ्नो भविष्य निर्धारण गर्नका निमित्त हाम्रै नेतृत्वमा हाम्रो सङ्गठन बनाउनुपर्छ। र त्यसमा काङ्ग्रेस र कम्युनिस्ट भनेर कित्ताकाट हुने छैन। यसै पनि हालसालैको राजनीतिकमा देखिहाल्नुभयो, कम्युनिस्टहरूको विग्रह, विभाजन, फुट, जुङ्गाको लडाइँका नतिजा स्वरूप एकदमै चरम दक्षिणपन्थी, एकदम चाहिँ भ्रष्टाचारी, असाध्यै चाहिँ कुकर्म गरेका देउबालाई, एउटा दक्षिणपन्थी देउबालाई लगेर प्रधानमन्त्री बनाएर एक खाले वामपन्थीहरू खुसी भएका छन्। यसको मतलब के हो भनेदेखि को वामपन्थी, को दक्षिणपन्थी, को राइट विङ, को लेफ्ट विङ, को वाम, को गैर वाम भनेर छुट्याइरहनु पर्ने आवश्यकता देखिन्न। जब शासकलाई नै त्यो महत्त्वपूर्ण छैन भने हामीलाई किन महत्त्वपूर्ण हुन्छ र? त्यसबाट टुटफुट नभइकन, हामी वैचारिक रूपमा पार्टीगत रूपमा टुटफुट नभइकन, र म फेरि पनि के भन्छु भने तपाईँहरू कुनै जुनसुकै पार्टीमा आस्था राख्नुभएको होला, त्यो भोट हाल्ने बेला त्यही पार्टीलाई भोट हाल्नुहोस्, लाग्नुहोस्, ठिक छ। तर जब क्रान्तिको कुरा आउँछ, जब छुवाछुतबाट मुक्तिको कुरा आउँछ, त्यो पार्टीबाट अब आशा नगरे हुन्छ। धेरै जसो पार्टीहरू अहिले चुनावमुखी छन्। चुनाव भनेको बहुमतको अभिमत लिएर सत्तामा पुग्ने हो। सबैको दाउ एउटै छ, कहाँबाट नोट झर्छ, कहाँबाट भोट झर्छ। तर हामीले खोजेको जस्तो क्रान्तिकारी कदम चाल्छु, छुवाछुत निमिटान्न पार्छु भनेर कुनै पार्टीमा चुनावी मैदानमा उत्रिन्छ भने त्यसले न नोट पाउँछ, न भोट पाउँछ, उसले सत्तामा जान सक्दैन। र सत्तामा गइसकेपछि पनि हामी पनि पार्टीमा लागेर गृहमन्त्री नै भयौँ भनेदेखि पनि यो संरचनाले, यो धार्मिक सत्ताले, यो व्यवस्थाले हामीले खोजेको जस्तो छुवाछुत मुक्तिको क्रान्तिकारी कदम चाल्नलाई, अगाडि बढ्नलाई पक्कै दिने छैन। अहिले जनयुद्धमा ठुल्ठुलो क्रान्तिकारी कदम चालेका, छुवाछुत मेटाउनका निमित्त
दमाई-कामी सार्कीलाई बन्दुक बोकेर बाहुनको घरमा छिराउने ती प्रचण्डहरू पनि, ती जनार्दन शर्माहरू पनि सत्तामा गइसकेपछि लल्याक लुलुक त्यो गर्न सक्दैनन्, सम्भव हुँदैन यो चुनावी राजनीतिमा। तसर्थ हामीले चुनाव नलड्ने खालको, हाम्रै नेतृत्वको, हाम्रै बलबुतामा कुनै वैदेशिक सहयोग नलिएर हामी चाहिँ एउटा सङ्गठन बनाउनुपर्छ र त्यसैको प्रयासमा म विगत 8 महिना लन्डनबाट आएर लागिरहेको छु। र जबसम्म चाहिँ हामीसँग चाहिँ त्यो खालको हुन्छ, सबै पार्टीका मान्छेहरू त्यहाँ अटाउँछन्, सबै विचारहरू अटाउँछन्। त एउटा के त भन्दाखेरि कुनै पनि पार्टी वा कुनै पनि अलग सङ्गठनको केन्द्रीय स्तरमा रहेका अथवा कुनै पनि नेता वा पार्टी वा विचारको अत्यन्तै अन्धभक्तहरूलाई हामीले जिम्मेवार पदमा राख्ने छैनौँ र गैर दलितलाई पनि जिम्मेवार पदमा राख्ने छैनौँ। र जो चाहिँ अलिकति खुल्ला दिमागको छ, जो अलिकति बोल्न डराउँदैन, जो आफ्नो पार्टीको लाइनभन्दा माथि उठ्न सक्छ र आवश्यक परेमा पार्टी छोड्न सक्छ, पद छोड्न सक्छ, परिवार त्याग्न सक्छ, धन सम्पत्ति पनि गुमाउन तयार हुन्छ, त्यस्ता व्यक्तिहरूको एउटा केन्द्रीय समिति बनाउनेछौँ र त्यो केन्द्रीय समितिको सम्पूर्ण दलित मात्रै भएको केन्द्रीय समितिको नियन्त्रणमा हामी विभिन्न ग्रासरुट लेभलका सङ्गठनहरू पनि बनाउनेछौँ। ती भूमिगत शैलीका हुनेछन्, ती 7वटै प्रान्तमा हुनेछन्, ती सकेसम्म सबै जिल्लाहरूमा हुनेछन्। तर हामीले चाहिँ परम्परागत रूपमा चाहिँ ठुला ठुला सभा सम्मेलन गर्ने, फुलमाला लाउने, आज धमकेदार भाषण गर्ने, भोलिबाट बिर्सिने खालको होइन, दूरगामी सोचका साथ एकदम अर्ध भूमिगत शैलीमा एकदमै प्रतिबद्ध मान्छेहरू मात्रै राखेर क्रान्तिलाई अगाडि बढाउनेछौँ। र यदि कसै कुनै ब्राउन, छेत्री, गुरुङ, मगर, राई, लिम्बू जनजाति, मङ्गोल यिनले पनि सिम्पेथी राख्छन्, उनले पनि आफ्नो धर्म संस्कार, आफ्नो राज्यको बदनाम भयो, छुवाछुत मेटाउनुपर्छ भनेर हामीलाई साथ दिन चाहन्छन् भने तिनको पनि हामी साथ र सपोर्ट लिनेछौँ। तर जिम्मेवार पदमा, फेरि पनि म भन्छु, जिम्मेवार पदमा गैर दलितलाई राखिने छैन। अबदेखि नयाँ शैली के हो भनेदेखि मुसाको नाइके मुसाई हुनेछ, मुसाको नाइके बिरालो हुने छैन। डाक्टर बाबुराम भट्टराईले पब्लिकली र मसँग भेट्दा पनि भन्नुभएको छ कि उत्पीडितको न्यायको आन्दोलन उत्पीडितकै नेतृत्वमा हुनुपर्छ, उसकै अग्रसरतामा हुनुपर्छ, उसकै अगुवाईमा हुनुपर्छ। पीडक वर्गको मान्छेले त्यो कहिले पनि नेतृत्व गर्न सक्दैन। अबदेखि ओलीले चाहिँ मुक्ति दिन्छ कि, देउबाले मुक्ति दिन्छ कि, होइन, झलनाथ खनालले मुक्ति दिन्छ कि, माधव नेपालले मुक्ति दिन्छ कि, प्रचण्डले मुक्ति दिन्छ कि भनेर मुख ताक्ने दिन गए। अब ती व्यक्तित्वहरूको ठाउँमा हामी आफै सक्रिय हुनुपर्छ, जुझारु हुनुपर्छ र यसरी एउटा चाहिँ स्वतन्त्र सङ्गठन बनाएर त्यसलाई चाहिँ राम्रोसँग प्रशिक्षण दिएर नयाँ बहस र विमर्श सुरु गरेर हामीले आन्दोलन उठाउनेछौँ। आन्दोलन केका निम्ति? सुधार कहाँबाट हुन्छ भन्नु होला। हाम्रो मुख्य मुद्दा 2टा हुनेछन्, एकदम सरल। एउटा राज्य सत्तालाई, अर्को हिन्दू सत्तालाई। अहिलेसम्म जति पनि दलितको मुक्ति हुन्छ, बहस हुन्छ, विमर्श हुन्छ, क्रान्ति हुन्छ, त्यो सबै राज्य सत्ताका विरुद्ध छ। संविधानमा के लेख्ने र नलेख्ने, कानुनमा के व्यवस्था गर्ने नगर्ने भन्नेमा मात्रै केन्द्रित छ। तर धार्मिक सत्तालाई मान्छेले छुन चाहिरहेको छैन। किन हो? डरले हो कि, त्रासले हो कि, अथवा आफू त्यही धर्मको आस्थावान भएर हो कि धार्मिक सत्ता जुन राज्य सत्ताभन्दा नि बलियो छ त्यसलाई छोएको छैन, त्यसलाई हामी छुन चाहन्छौँ। अम्बेदकरवादी विचारधाराबाट, दृष्टिकोणबाट मान्छेहरूको चेतना जगाउन चाहन्छौँ। पीडाको वास्तविक स्रोत धर्म, संस्कार, संस्कृतिमा छ। हामी पनि हिन्दू नै हौँ भनेदेखि बाहुन, क्षेत्री सरह हामीले स्थान र सम्मान यो संस्कृतिमा पाउनुपर्छ। हाम्रो पनि उपनयन हुनुपर्छ। कुनै पनि मन्दिरमा, कुनै पनि पूजामा, कुनै पनि घरभित्र हामीलाई रोकटोक हुनु हुँदैन, किनभने हामी पनि त्यही संस्कृतिका, त्यही धर्मका, त्यही देशका, त्यही गाउँ सहरका नागरिक हौँ भनेर हामीले राख्नेछौँ। भनेपछि हाम्रा 2टा एजेन्डा के हुनेछन् त राज्य सत्ता र धार्मिक सत्तासँग भन्दा? नम्बर 1, जति पनि संविधान र कानुनमा हाम्रो अधिकार सुनिश्चित गरिएको छ त्यसलाई कडा से कडा रूपमा लागू गर्नु पर्यो। कार्यक्रमै ल्याएर, बजेटै छुट्याएर प्रहरीहरूलाई तालिम दिनु पर्यो, पुजारीहरूलाई तालिम दिनु पर्यो। र जुन वृद्धले चाहिँ विभेद गर्छ भने तिनका वृद्ध भत्ता 1 वर्षलाई 2 वर्षलाई कटौती गर्नु पर्यो। कुनै वडा अध्यक्षले जातीय हिंसामा सहयोग गरेको चाहिँ थाहा हुन्छ भनेदेखि अदालतको चाहिँ कानुनी प्रोसेस त एउटा छँदैछ, राज्यले पनि त्यसलाई चाहिँ 1-2 वर्षलाई सस्पेन्ड गर्नु पर्यो, पार्टीबाट हटाउनु पर्यो।
पार्टीमा पनि हामीले यस्तो दबाब दिनुपर्छ कि उनीहरूले सम्पूर्ण आफ्ना कार्यकर्तालाई, नेतालाई छुवाछुत विभेद आफ्नो घरमा, आफ्नो व्यवहारमा गर्न नपाइने गरेमा ठुलै पार्टीले पनि कारवाही गर्ने भन्ने जस्ता दबावमूलक कार्यक्रम हामी गर्न सक्छौँ। र हामी आफैमा पनि जब दमाईहरू बाजा बजाउन जान्छन्, उहाँहरूले एउटा शर्त राख्नु पर्यो कि छुट्टै राखेर खुवाउँछ भनेदेखि हामी बाजा बजाउन आउँदैनौँ। हाम्रा कामी दामे सार्की यो डोम चमार मुसहरहरूले पनि यो आन्दोलन चाहिँ एउटा नयाँ चाहिँ स्ट्यान्ड के लिनु पर्यो भनेदेखि जुन मन्दिरमा हामी पस्न पाउँदैनौँ त्यसमा पूजाआजा गर्दैनौँ, त्यसलाई भेटी चढाउँदैनौँ, त्यसको अगाडि दमाहा ठोक्दैनौँ भन्ने अडान लिएर हामी यसरी सांस्कृतिक क्रान्तिको माध्यमबाट आफू पनि रूपान्तरित हुँदै समाजलाई रूपान्तरण गर्दै अगाडि जान सक्यौँ भने पक्कै पनि एउटा मुक्ति हुन्छ। सो फेरि पनि मैले भने दुईटा मात्रै हाम्रो मेन एजेन्डा हुनेछन् हाम्रो अभियानको। नम्बर 1, देशको संविधान र कानुनलाई कडा से कडा रूपमा लागू गर्न राज्य सत्तालाई सशक्त दबाब दिने। नम्बर 2, धर्म संस्कारमा व्यापक रूपान्तरण, व्यापक परिष्कार र परिमार्जन गरी कथित शूद्रलाई, कथित दलितलाई पनि बाहुन क्षेत्री सरहको सम्मान र इज्जत र प्रतिष्ठा र स्थान कतै पनि वेद आश्रममा पढ्न पाइन भन्न नपरोस्। वेद छोयो भने देउता रिसाउँछ भन्ने नहोस्। हामी भित्र छिर्दा घरमा देउता कुल देउता रिसाउँछन् भन्ने नहोस्। हामीले बिहा गर्दा कसैको कुल देउता रिसाउँछ, पितृले पिर्छ भन्ने त्यो चेतना गलत हो भनेर फैलाउने कि नफैलाउने, त्यो फैलाउनु पर्छ। राज्यले, धार्मिक सत्ताले, पण्डित पुरोहितले पनि यो कुराहरू फैलाएर हामीलाई उचित सम्मान र स्थान दिनु पर्यो। सो साथीहरू, भेरी भेरी इजी। कुनै ठुल्ठुलो परिकल्पना गर्नु पर्दैन, राज्य सत्ता कब्जा गर्ने कुरा गर्नु पर्दैन, कथित साम्यवाद आउला र सबै वर्ग समान भएपछि बल्ल मुक्ति पाइएला भन्ने हजारौँ वर्षमा पनि पुरा नहुने सपनामा हामी नहिँडौँ। मात्रै दुईटा कुरा हो, संविधान र कानुन जे बनेका छन् त्यहाँ परिष्कार गर्नुपर्ने ठाउँ त होला, तर जे प्राप्त छ त्यो राम्रै छ, त्यसलाई कडा से कडा रूपमा लागू गर्नु पर्यो। किताबमा लेखेर मात्रै त्यसले हामीलाई न्याय दिन्न, नम्बर 1। नम्बर 2, धर्म संस्कारमा व्यापक सुधार हुनु पर्यो। हामीले सङ्गठित रूपमा भन्नेछौँ, दबाब दिनेछौँ कि धम्की दिनेछौँ कि हामीलाई कि त बाहुन क्षेत्री सरहको रोटी बेटीको सम्बन्ध चलाऊ, समानता कायम गर, छुवाछुत गलत हो, अधर्म हो, धर्म होइन अधर्म हो भन्ने कुरालाई स्थापित गर। अनि त्यो हुन्छ भने हुन्छ, नत्र हामी सामूहिक रूपमा अम्बेडकरले चाहिँ लाखौँको सङ्ख्यामा बुद्ध मार्गमा जानेछौँ अथवा क्रिस्चियनिटीमा जानेछौँ वा सिख। त्यति बेला जुन उपयुक्त ठानिन्छ त्यहीमा गएर हामीले क्रान्ति गर्नेछौँ सांस्कृतिक रूपमा। यदि हामीले स्थान पाइन्न भने छोड्नेछौँ भनेर हामीले त्यो खालको चाहिँ आवाज उठाउनेछौँ। र यो गर्यो भने मात्रै धार्मिक सत्ता र राज्य सत्ताले हामीलाई कानुन र संविधानमा लेखे बमोजिम अधिकार दिन बाध्य हुनेछन् भन्ने मेरो ठम्याइ छ। त मित्रहरू, मैले छोटकरीमा हाम्रो परिकल्पना र भिजनको बारेमा बताएँ। एउटा स्वतन्त्र सङ्गठन जुन चाहिँ सत्ता केन्द्रित होइन, चुनाव जितेर वा रक्तपातपूर्ण क्रान्ति गरेर राज्य सत्ता पल्टाउने खालको होइन, मात्रै हामीलाई मुक्ति दिलाउने, कानुन र संविधान अनुसार हामी पनि मान्छे भएर मान्छे चाहिँ बाँच्न पाउने समाज निर्माण गर्नका निमित्त तपाईँ हामीहरू मिलेर दलितको नेतृत्वमा दलितको आन्दोलन, फर दलिट्स बाई दलिट्स, यो खालको क्रान्ति गरौँ, विद्रोह गरौँ, सांस्कृतिक विद्रोह गरौँ, वैचारिक विद्रोह गरौँ, पार्टीको अन्धभक्त नबनौँ, कथित उच्च जातीय नेताहरूको अन्धभक्त नबनौँ, पण्डित पुरोहितको बोलीलाई अन्तिम सत्य नठानौँ, वास्तविकता बुझौँ र अगाडि बढौँ। यति भन्दै म यहाँ अहिलेलाई बिदा हुन चाहन्छु। सम्पूर्णलाई मेरो फेरि पनि नमन छ। नमस्ते, डाक्टर मित्र परियार काठमाडौँ।